हेर्नु साथी, आज म गएँ बाहिर। मैले बाहिर नास्ता खाएँ, आफूलाई खान मन छैन। घर आएँ, मेरो छोराले माछा मगाएर राखेछ। अब म त्यही पकाउँदैछु, मलाई पकाउन मनै लागेको छैन। अब मसला यता रेडी भयो, माछा यता धोएर पनि मसलाले रेडी पारेँ। अब तार्दैछु। अब भइसकेपछि कस्तो छ फेरि भन्नु होला। हेर्नु माछा यस्तो भइसकेको रहेछ, पाकिसकेछ, कस्तो राम्रो कलर देखिरहेछ। अब मेरो छोरालाई म खुवाउन जाँदैछु। अब मेरो छोरालाई कस्तो लाग्छ थाहा छैन, खुवाइसकेपछि थाहा हुन्छ।